कति कुनै अब्जेक्टहरू चाहिँ एक अर्का कामा चाहिँ कुन चाहिँ अगाडि छ कुन चाहिँ पछाडि छ भन्ने हामी पर्सिभ गर्न सक्छौँ, अथवा कुन चाहिँ नजिक छ कुन चाहिँ टाढा छ भनेर हामी पर्सिभ गर्न सक्छौँ। त्यो खालको डेप्थ पर्सेप्सन चाहिँ हामी वी क्यान पर्सिभ द्याट थ्रु मोनोस्कोपिक भिजन अर स्टेरोस्कोपिक भिजन। है, मोनोस्कोपिकबाट पनि हामी गर्न सक्छौँ भने स्टेरोस्कोपिक भिजनबाट पनि हामी गर्न सक्छौँ। के हो त मोनोस्कोपिक र स्टेरोस्कोपिक भिजन भनेको त? मोनोस्कोपिकलाई चाहिँ हामी मोनोकुलर भिजन पनि भनेर भन्छौँ, होइन? त्यो भनेको के त भन्दाखेरि चाहिँ एउटा मात्र आँखाले चाहिँ हामीले चाहिँ जजमेन्ट गर्ने, होइन, एउटा मात्र आँखाले चाहिँ हेरेर चाहिँ कुन चाहिँ वस्तु अर्को वस्तुभन्दा टाढा छ अथवा नजिक छ भन्ने चाहिँ जुन चाहिँ हामी पर्सेप्सन गर्छौँ, त्यो प्रोसेसलाई चाहिँ हामी मोनोस्कोपिक भिजन अथवा मोनोकुलर भिजन भनेर गर्छौँ। अब मोनोस्कोपिक डेप्थ पर्सेप्सन अथवा डिस्टेन्स पर्सेप्सन चाहिँ दे आर बेस्ड अन द रिलेटिभ साइज अफ अब्जेक्ट्स, होइन, कुन चाहिँ अब्जेक्ट चाहिँ कति ठुलो छ अथवा सानो छ, सानो देखिएको छ ठुलो देखिएको छ त्यसको रेस्पेक्टमा पनि हामी अगाडि छ कुनै अब्जेक्ट अगाडि छ अथवा पछाडि छ, होइन, कुनै अब्जेक्ट नजिक छ टाढा छ भनेर चाहिँ हामी भन्न सक्छौँ भने, अथवा चाहिँ कुनै एउटा सिरिजमा चाहिँ एउटा चाहिँ अब्जेक्ट्सहरू छ, होइन, त्यसको चाहिँ मिडल पोइन्ट अब्जेक्टहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको रेस्पेक्टमा चाहिँ कुन अब्जेक्ट अरू अब्जेक्टहरू अगाडि अथवा पछाडि छ भनेर चाहिँ हामी भन्न सक्छौँ भन्ने। त्यस्तै गरेर अर्को स्याडोबाट पनि, होइन, त्यसले कुनै अब्जेक्टले चाहिँ कास्ट गरेको स्याडोबाटको रेस्पेक्टमा पनि हामी मोनोस्कोपिक भिजनहरू चाहिँ हामी पर्सिभ गर्न सक्छौँ। वेल, अब त्यसको इक्जाम्पल भन्नुपर्दा चाहिँ इफ सी फुटबल पोस्ट, गोल पोस्ट इन अ फुटबल फिल्ड, होइन, फुटबल फिल्डमा चाहिँ हामी गोल पोस्टहरू हेर्न देख्न सक्छौँ, होइन, दुइटा चाहिँ हामी कुनै टाढा बसेर चाहिँ हामीले दुइटा गोल पोस्टलाई चाहिँ हेऱ्यौँ भने, होइन, गोल पोस्ट अगाडिको गोल पोस्ट चाहिँ हामी ठुलो देख्छौँ, होइन, पछाडिको गोल पोस्ट चाहिँ हामी सानो देख्छौँ, होइन, त्यसरी चाहिँ कुन चाहिँ टाढा छ अगाडि छ कुन चाहिँ पछाडि छ भन्ने त्यसको साइजबाट चाहिँ इमेजको साइजबाट हामीले पर्सिभ गरेको इमेजको साइजबाट चाहिँ हामी कुन चाहिँ अगाडि छ अथवा पछाडि छ भन्ने कुरा चाहिँ हामी डिटर्माइन गर्न सक्छौँ, होइन, हामीले चाहिँ पर्सिभ गर्न सक्छौँ। र त्यस्तै गरेर चाहिँ हामी पार्सली हिडन अब्जेक्ट, होइन, कुनै अब्जेक्ट चाहिँ पार्सली हिडन छ भने, होइन, अभियसली त्यो भनेको चाहिँ अगाडि कुन चाहिँ अब्जेक्टले अगाडिबाट छेकेको छ त्यसको रेस्पेक्टमा चाहिँ त्यो हिडन पार्सली हिडन भएको अब्जेक्ट अभियसली पछाडि छ भनेर चाहिँ हामी पर्सिभ गर्न सक्छौँ। अब यसको इक्जाम्पल फिगरमा हेर्नु पऱ्यो भने, सरी, यहाँ ओके इमेज, यो इमेजमा हेऱ्यो भने यहाँ चाहिँ वुडन ब्लक्सहरू चाहिँ हामी देख्न सक्छौँ। अघिल्लो इमेजमा चाहिँ दुईवटा मात्र ब्लक छ, होइन, दुईवटा ब्लक चाहिँ यो अगाडिको ब्लक चाहिँ हामी अलिकति ठुलो देख्छौँ, होइन, यो चाहिँ पछाडिको ब्लक चाहिँ हामी सानो देख्छौँ। इनफ्याक्ट दोज ब्लक्स वेयर अफ द सेम साइज, होइन, साइज चाहिँ सेम साइजको ब्लकहरू छ तर हामीले चाहिँ हाम्रो मोनोस्कोपिक भिजनमा पनि, होइन, हामीले एउटा आँखाले मात्र हेर्दा पनि हामी के देख्न सक्छौँ, यो अगाडिको अब्जेक्ट चाहिँ हामी ठुलो देख्न सक्छौँ भने पछाडिको अब्जेक्ट चाहिँ हामी सानो देख्छौँ। तर त्यो सानो अब्जेक्ट चाहिँ अभियसली हामी हाम्रो लोकेसनभन्दा चाहिँ, होइन, अथवा चाहिँ यो अगाडिको ब्लकभन्दा चाहिँ त्यो चाहिँ पछाडि छ भनेर हामी बुझ्न सक्छौँ, होइन। यसरी चाहिँ रिलेटिभ साइज अफ अब्जेक्ट, होइन, को रेस्पेक्टमा पनि हामी कुनै अब्जेक्ट अगाडि छ अथवा पछाडि छ टाढा छ नजिक छ हामी भिजुलाइज गर्न सक्छौँ भने। राइटको केसमा, राइटको फिगरमा चाहिँ हेऱ्यौँ भने यो पछाडिको अब्जेक्टहरू चाहिँ पार्सली हिडन छ, होइन, सेम साइजको चाहिँ ब्लकहरू छ तर जति पछाडि गयो त्यति चाहिँ हामी सानो साइज पनि हामी रिलेटिभली सानो भएको हामी देख्न सक्छौँ भने, र त्यसको अभियसली चाहिँ त्यसको सर्टेन पार्टहरू चाहिँ हिडन छ भनेको मतलब यो अगाडिको अब्जेक्टले, होइन, पछाडिको अब्जेक्टलाई चाहिँ केही छोपिएको छ भन्नुको मतलब अभियसली यो चाहिँ पछाडि छ, होइन, यो चाहिँ अगाडि छ भनेर बुझ्न सक्छौँ, होइन, र अरू रेस्पेक्टिभली चाहिँ त्यसै गरेर चाहिँ यो अगाडि छ यो पछाडि छ भनेर चाहिँ हामी भन्न सक्छौँ। ओके, यसरी हामी मोनोस्कोपिकल्ली पनि सरी डेप्थ अथवा डिस्टेन्स चाहिँ पर्सिभ गर्न सक्छौँ, होइन, हाम्रो ब्रेनले चाहिँ त्यो चाहिँ ह्युमन ब्रेनले चाहिँ त्यो पर्सिभ गर्न सक्छ। तर
त्यो भन्दा चाहिँ अब त्यसको चाहिँ एक्युरेट त्यो पर्सेप्सन चाहिँ एक्युरेट हुँदैन अभियसली त्यो चाहिँ पर्सेप्सन्सको लेभल अफ पर्सेप्सन चाहिँ द्याट इज क्वाइट पोवर होइन जस्ट हामीले चाहिँ रिलेटिभ अगाडि पछाडि अथवा सानो ठुलो छ भन्ने मात्र हामी भन्न सक्छौँ भने एक्ज्याक्ट त्यसको डिस्टेन्सहरू एक्ज्याक्ट त्यसको चाहिँ साइजहरू चाहिँ हामी भन्न सक्दैनौँ र त्यसै गरी डिस्टेन्स पनि हामी क्यालकुलेसन गर्न सक्दैनौँ एक्ज्याक्ट यति टाढा छ अथवा नजिक छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ मोनोस्कोपिक भिजनबाट अथवा मोनोकुलर भिजनबाट. ओके अब हाम्रो चाहिँ नेक्स्ट उसमा चाहिँ हाम्रो स्टेरियो भिजन छ अथवा स्टेरियोस्कोपिक भिजन. अब यो उसमा चाहिँ यो प्रोसेसमा चाहिँ हामी के गर्छौँ त कुनै पनि अब्जेक्टलाई होइन अथवा कुनै पनि लोकेसनलाई चाहिँ हामी दुईवटा आँखाले हाम्रो दुवै आँखाले चाहिँ साइमल्टेनियसले चाहिँ हेर्न सक्छौँ होइन भिजुलाइज गर्न सक्छौँ गर्दैन कुनै पनि चेन्ज भएको छैन अझै त्यही देखाइरहेको सुरु भयो 24 नै छ सर. अब आयो गयो सर अहिले त आयो आएको छैन 25 आयो आएको छैन ओके. देखिन्छ देखिएछ है चेन्ज भएछ कि छैन हेरौँ है चेन्ज गर्नु नै आइसक्यो 20 ए चेन्ज भयो भयो 25 लगाउनुहोस् स्टार्ट गर्नु आएको छ 26 नै छ सर 26 नै छ 26 नै छ हेलो 26 नै छ आयो सर 25 आयो टाइप आयो टाइम लाग्ने रहेछ ल ओके ओके. अब हामी चाहिँ हाम्रो नर्मल भिजन भएको मान्छेहरूले होइन हामी चाहिँ दुइटै आँखा युज गर्छौँ होइन साइमल्टेनियसली भिजुलाइज गर्न सक्छौँ त्यो टाइपको भिजनलाई चाहिँ हामी के भन्छौँ स्टेरियोस्कोपिक भिजन अथवा सिम्पली स्टेरियो भिजन हामी भन्छौँ. अब यसमा चाहिँ हाम्रो डिस्टेन्स पर्सेप्सन अथवा डिस्टेन्स अथवा डेप्थ पर्सेप्सन चाहिँ इट्स मोर एक्युरेट होइन हाम्रो चाहिँ मोनोस्कोपिक भिजनमा भन्दा चाहिँ यसबाट चाहिँ हामी मोर एक्युरेटली चाहिँ डेप्थ अथवा डिस्टेन्स चाहिँ हामी पर्सिभ गर्न सक्छौँ. अब यसको चाहिँ बेसिक भनेको के हो त हामी लेफ्ट र राइट आइज होइन दुइटै आइजले चाहिँ हामी साइमल्टेनियसली एउटै अब्जेक्टलाई चाहिँ हेर्न सक्छौँ होइन एउटै वस्तुलाई चाहिँ हेर्न सक्छौँ र त्यसरी दुइटा आँखाले हेरेको जुन चाहिँ इमेज हाम्रो चाहिँ रेटिनामा चाहिँ बनेको इमेज हुन्छ अब त्यसलाई चाहिँ उसले चाहिँ प्रोसेसिङ गरेर चाहिँ हाम्रो कुन चाहिँ अब्जेक्ट टाढा छ अथवा कुन चाहिँ अब्जेक्ट चाहिँ नजिक छ भनेर चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ हामीले चाहिँ पर्सिभ गर् त्यसरी चाहिँ हामी पर्सिभ गर्न सक्छौँ. इनफ्याक्ट यसमा चाहिँ कसरी हुन्छ त भन्दा चाहिँ हाम्रो अप्टिकल एक्सेसहरू हुन्छ नि हाम्रो दुईवटा आँखाबाट जाने अप्टिकल एक्सेसहरू हुन्छ होइन कुनै अब्जेक्टलाई चाहिँ हामीले टार्गेट गरिरहेको हुन्छौँ होइन अथवा कुनै पोइन्टलाई चाहिँ हामीले टार्गेट गरिरहेको छौँ हुन्छ होइन त्यो अप्टिकल एक्सिसहरू चाहिँ इन्टरसेक्ट होइन त्यो पोइन्टमा गएर चाहिँ इन्टरसेक्ट हुन्छ होइन र त्यो इन्टरसेक्ट हुँदाखेरि चाहिँ त्यो पोइन्टमा चाहिँ होइन त्यो अब्जेक्टमा अब्जेक्टको चाहिँ कुनै लोकेसनमा गएर चाहिँ हाम्रो एउटा चाहिँ एङ्गल बन्छ होइन त्यो एङ्गललाई चाहिँ हामी के भन्छौँ प्यारालेक्टिक एङ्गल भनेर भन्छौँ होइन जुन चाहिँ यो इमेजमा चाहिँ हामी हेर्न सक्छौँ होइन
जस्तो चाहिँ यो लेफ्ट आई भयो यो चाहिँ राइट आई भयो हैन कुनै अब्जेक्ट ए छ अथवा कुनै पॉइंट ए छ यो ए मा गएर चाहिँ हाम्रो ऑप्टिकल एक्सिस यो दुईटा एक्सिसहरु लेफ्ट राइट आई आई बाट चाहिँ आएको चाहिँ ऑप्टिकल एक्सिसहरु छ त्यो चाहिँ यो पॉइंट मा गएर चाहिँ इन्टरसेक्ट हुन्छ हैन यो इन्टरसेक्ट भएर चाहिँ उले चाहिँ सर्टेन एंगल बनाउँछ यो एंगल लाई चाहिँ हामी के भन्छौ पैरालैक्टिक एंगल भनेर भन्छौ अब यो जुन चाहिँ एंगल छ पैरालैक्टिक एंगल चाहिँ हैन नजिकको अब्जेक्ट छ भने हाम्रो चाहिँ यो एंगल चाहिँ ठूलो हुन्छ हैन टाढाको अब्जेक्ट छ भने यो एंगल चाहिँ सानो हुन्छ हैन जस्तो यो केसमा हेर्यो भने पॉइंट ए हाम्रो चाहिँ आँखाको नजिक छ हैन जसले चाहिँ पैरालैक्टिक एंगल चाहिँ डेल्टा ए हैन सरी फाई ए भन्ने बनाएको छ फाई ए चाहिँ हाम्रो चाहिँ ठूलो एंगल छ हैन र त्यसको चाहिँ कम्पेरेटिभली चाहिँ बी भन्ने पॉइंट चाहिँ टाढा छ हैन हाम्रो आँखाबाट टाढा छ र जसले चाहिँ बनाएको एंगल पैरालैक्टिक एंगल चाहिँ सानो छ हैन र यसको यो एंगल को रेस्पेक्टमा चाहिँ अब हामी चाहिँ कुन पॉइंट चाहिँ नजिक छ र अथवा टाढा छ भनेर चाहिँ हामी पर्सिभ गर्न सक्छौ हाम्रो मेन्टली त्यसले त्यसरी इम्प्रेसन चाहिँ हाम्रो बन्न जान्छ र यो डेप्थ पर्सेप्सन हैन यो यो जुन फेनोमेनन छ पैरालैक्टिक एंगल को फेनोमेनन छ दिस इज द बेसिस अफ हाम्रो चाहिँ डेप्थ पर्सेप्सन अब हाम्रो कुनै हामी चाहिँ कुनै अब्जेक्ट्सहरु हैन एउटै डिस्टेंसमा हैन ह्युमन आई बाट चाहिँ हामी सेम डिस्टेंसमा छ तर फरक मा क्यु अनि हुन सक्छ त लेट्स ए भन्ने डिस्टेंसमा छ र त्यो पॉइंट चाहिँ अर्को बी भन्ने पॉइंट पनि यही नै र हैन यसको साइडमा कतै छ हैन भन्यो भने के हुन्छ त पैरालैक्टिक एंगल विल बी द सेम हैन पैरालैक्टिक एंगल सेम हुन्छ र हामी चाहिँ दुईटा अब्जेक्ट डिस्टेंसमा सेम डिस्टेंसमा चाहिँ हामी देख्न सक्छौँ तर फरक डिस्टेंसमा छ भने अभियसली वी क्यान पर्सिभ कुन चाहिँ अब्जेक्ट टाढा छ अथवा कुन चाहिँ अब्जेक्ट नजिक छ भन्ने कुरा चाहिँ हामी त्यसरी चाहिँ हेर्न सक्छौँ अथवा पर्सिभ गर्न सक्छौँ र यो इमेजमा हेऱ्यौँ भने हामी माथि स्मल बी भन्ने देख्छौँ होइन यो स्मल बी भनेको चाहिँ हाम्रो इन्टरपोलेट डिस्टेन्स होइन यो जुन चाहिँ हाम्रो के भन्छ पर्सपेक्टिभ सेन्टर भनेर भनेको थियौँ लास्ट टाइम हामी त्यस्तै त्यो सेन्टर जस्तै हाम्रो आँखाको लेन्सको चाहिँ सेन्टर होइन सेन्टर लेफ्ट आईमा यो भयो भने होइन राइट आई यो बिचको डिस्टेन्स भनेको चाहिँ यो इन्टरपोपुलर डिस्टेन्स र चाहिँ हामी नर्मल्ली आई बेस पनि भनेर भन्छौँ ओके अब यसको यो जुन चाहिँ हाम्रो फेनोमेनन छ नि होइन स्टेरियो भिजनको फेनोमेनन हामीले पेयर अफ आईले चाहिँ हामी कुनै अब्जेक्ट हेर्छौँ होइन अब त्यसको चाहिँ त्यो चाहिँ हाम्रो बेसिस अफ हाम्रो थ्री डी भिजुलाइजेसन होइन थ्री डी भ्यू हामीले चाहिँ हेर्न जुन चाहिँ भिजुलाइज गर्न सक्छौँ त्यो भनेको चाहिँ जुन मैले अघि एक्सप्लेन गरेको यो जुन चाहिँ फेनोमेन हुन्छ होइन पैरालैक्टिक एंगल डिफ्रेन्स भन्छ होइन डिफ्रेन्ट लोकेसनमा भएको डिफ्रेन्ट डिस्टेन्समा भएको अब्जेक्टहरूले जुन चाहिँ पैरालैक्टिक एंगल चाहिँ डिफ्रेन्ट बनाउँछ त्यस त्यो चाहिँ हाम्रो बेसिस अफ थ्री डी भिजुलाइजेसन हो अब यहाँ चाहिँ हेऱ्यौँ भने हाम्रो ओके यहाँ हेऱ्यौँ भने के हुन्छ त अघिको इमेजमा हेऱ्यौँ भने जुन चाहिँ आई बेस भनेर चाहिँ हामीले बनाएको थियौँ होइन हाम्रो एडल्ट ह्युमन बिइङको चाहिँ आई बेसको अथवा इन्टरपोपुलर डिस्टेन्स भन्छ होइन त्यो चाहिँ एप्रोक्सिमेटली द्याट इज 66 मिलिमिटर होइन त्यो फरक मान्छेको फरक हुनसक्छ नट एक्ज्याक्ट चाहिँ 66 mm भन्ने हुँदैन होइन सबै मान्छेको चाहिँ फरक फरक डिस्टेन्स हुनसक्छ र म्याक्सिमम पैरालैक्टिक एंगल भनेको 15 डिग्री होइन जुन चाहिँ अघिको इमेजमा चाहिँ हामीले हेऱ्यौँ भने होइन यो जुन चाहिँ एंगल छ म्याक्सिमम 50 डिग्री एंगल भएकोसम्म चाहिँ हामीले चाहिँ भिजुलाइज गर्न सक्छौँ होइन एक्ज्याक्टली चाहिँ भिजुलाइज गर्न सक्छौँ भने त्योभन्दा नजिक आयो भने वी क्यान सी द इमेज बट द्याट इज नट द्याट इज काइन्ड अफ ब्लर्ड इमेज होइन ब्लर्ड इमेज हुनसक्छ हामीले इभन त्यो अब्जेक्ट के हो भने आइडेन्टिटी
आइडेन्टिफाई गर्न नसक्ने पनि हुनसक्छ है. भन्नाले त्यो डिस्टेन्स भन्दा चाहिँ त्यो एङ्गल भन्नाले त्यो त्यो एङ्गल बन्दासम्मको जुन डिस्टेन्स हुन्छ हुन्छ नि होइन, त्योभन्दा हामी क्लोज आयो भने होइन अब्जेक्टलाई चाहिँ हामीले क्लोज नजिक ल्यायो भने वी क्यानट भिजुलाइज द इमेज प्रपरली अर वी क्यानट आइडेन्टिफाई द इमेज अब्जेक्ट प्रोपरली. त्यस्तै गरेर अब डिस्टेन्सको हिसाबमा चाहिँ अब हामीले चाहिँ म्याक्सिमम् कतिसम्म हामीले त्यो चाहिँ पर्सिभ त्यो इमेज पर्सिभ गर्न सक्छौँ अथवा त्यो फेनोमेन हाम्रो थ्री डी भिजुलाइजेसनको चाहिँ स्टेरियोस्कोपिक भिजुलाइजेसनको चाहिँ पर्सेप्सन कतिसम्म हुनसक्छ त भन्दाखेरि चाहिँ द्याट इज हाम्रो एडल्ट ह्युमन बिङको लागि 1000 मिटर होइन सम्म चाहिँ हामीले चाहिँ अब स्ट्रेट लाइन छ भने होइन 1000 मिटरसम्म चाहिँ हामीले त्यो किसिमको चाहिँ फेनोमेन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ र त्योभन्दा बढी भयो भने वी क्यानट आइडेन्टिफाई विच अब्जेक्ट इज नियर अर विच अब्जेक्ट इज फर्दर होइन, जुन चाहिँ यो यो डिस्टेन्स छ होइन यो हजुर डिस्टेन्स अफ डेप्थ पर्सेप्सन भनेको कस्तो हो. ओके, हामीले चाहिँ कुन अब्जेक्ट चाहिँ नजिक छ होइन, कुन चाहिँ अब्जेक्ट चाहिँ टाढा छ भन्ने जुन चाहिँ हामीले पर्सिभ गर्ने डिस्टेन्स हुन्छ नि होइन, त्यो कतिसम्म टाढासम्म भयो भने अब्जेक्टहरू होइन हामीले चाहिँ त्यो डेप्थ पर्सिभ गर्न सक्छौँ त नि भन्ने कुरा चाहिँ यो डिस्टेन्स अफ डेप्थ पर्सेप्सन होइन. त्यो भनेको चाहिँ म्याक्सिमम् हाम्रो चाहिँ 1000 मिटरमा होइन, जस्तो चाहिँ यही इमेजमा हेरौँ न होइन, यो चाहिँ हाम्रो ह्युमन आइ भयो भने होइन लेट्स फरगेट अब एबाउट दिस इमेज फोटोग्राफ्स होइन, फोटोग्राफिक प्लेन हाम्रो चाहिँ यो आँखा छ, लेफ्ट आइ छ, यो राइट आइ छ होइन, हाम्रो ह्युमन बिइङले चाहिँ यो चाहिँ हाम्रो आँखाबाट 1000 मिटरसम्म होइन दुईवटा अब्जेक्ट चाहिँ 1000 मिटरसम्म टाढा छ भने वी क्यान पर्सिभ दिस डिस्टेन्स अथवा डेप्थ पर्सेप हामी अब्जर्भ गर्न सक्छौँ अथवा पर्सिभ गर्न सक्छौँ होइन, त्योभन्दा टाढा भयो भने वी क्यान नट पर्सिभ दिस स्टेरियोस्कोपिक भिजन. त्यो त्यो किन त भन्दा चाहिँ यो जुन एङ्गल हुन्छ अब 1000 मिटरभन्दा तर पर गयो भने जुन चाहिँ यो बन्ने एङ्गलहरू चाहिँ हुन्छ प्यारालेक्टिक एङ्गल चाहिँ द्याट इज टु स्मल होइन, एक्सट्रिमली स्मल हुन्छ र हामीले चाहिँ त्यो कति त्यसको एङ्गल नै हामी चाहिँ त्यो कारणले चाहिँ हामीले चाहिँ त्यो आइदर वी क्यान अब यो चाहिँ लेट्स से यहाँबाट होइन यो आँखाबाट चाहिँ 1000 मिटर चाहिँ पढ छ भने 1000 मिटर अथवा 1000 मिटरभन्दा पढ छ भने होइन यो अगाडि छ कि यो पछाडि छ भने चाहिँ हामी डिटर्माइन गर्न सक्दैनौँ भन्न खोजेको. क्लियर? ठिक छ. ओके, अब जुन स्टेरियोस्कोपिक भिजनको ह्युमन बिइङले चाहिँ हामीले चाहिँ भिजुलाइज गर्ने जुन यो प्रिन्सिपल छ नि यही प्रिन्सिपल चाहिँ हामी फोटोग्राफिक फोटोग्रामेट्रीमा पनि हामी युज गर्न सक्छौँ होइन. फोटोग्रामेट्रीमा त्यो प्रिन्सिपल एप्लाई गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त वी हेभ टु टेक टु फोटोग्राफ्स होइन, टु फोटोग्राफ्स होइन र ओभरल्यापिङ फोटोग्राफ्स फ्रम डिफ्रेन्ट पोजिसन्स होइन, जस्तो चाहिँ अब यो अब्जेक्टको अथवा यो अब्जेक्टको चाहिँ हामीले इमेज लिन्छौँ होइन, यो एउटा इमेज लेफ्ट इमेज भयो भने अर्को इमेज चाहिँ यो राइट इमेज भयो, अब यो दुइटाले चाहिँ यो पोइन्टहरूलाई चाहिँ कभर गर्नु पऱ्यो, यो फोटोमा पनि कभर गर्नु पऱ्यो, यो फोटोमा पनि कभर गर्नु पऱ्यो र त्यसलाई चाहिँ हामीले चाहिँ प्रोसेसिङ गरेर चाहिँ हामीले चाहिँ अब यो पोइन्ट अथवा ए पोइन्ट ए र पोइन्ट बी चाहिँ कुन चाहिँ नजिक छ, कुन चाहिँ टाढा छ अथवा कुन चाहिँ ठुलो छ, कुन चाहिँ सानो छ भन्ने कुरा चाहिँ हामी फोटोग्रामेट्रीमा चाहिँ हामी डिटरमाइन गर्छौँ र यो स्टेरियोस्कोपिक भिजनको प्रिन्सिपल चाहिँ फोटोग्रामेट्रीमा पनि यसरी चाहिँ एप्लाई हुन्छ. सर त्यो अब्जेक्ट पर्पेन्डिकुलर डिस्टेन्समा हुँदाको के छ म्याक्सिमम् प्यारालेक्टिक एङ्गल? नट नेसेसरी अब पर्पेन्डिकुलर नै हुनुपर्छ भन्ने भएन, भन्नाले अलिकति हेरेर हेर्दाखेरिको केस पनि लगभग यति एप्रोक्सिमेट यस्तै हुन्छ. साइड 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 वेज छ भने पनि साइड वेज भिजुलाइज गरेछ भने नि अब
हामी हेरौँ न हजार मिटर भनेको त एक झन्डै हजार मिटर भनेको एक किलोमिटरै भयो नि त होइन एक किलोमिटरको डिस्टेन्समा त हामीले अब त्यो त धेरै टाढा भयो नि त नै सर नजिकको केसमा 25 cm केसमा 25 cm होइन 66 cm मिलिमिटर यस्तो भयो त्यो 25 त अब भयो हामीले अब साइड वाइज हामीले राख्यो भने एउटा आँखाले मात्रै हेर्न सक्ने भयो नि त होइन अर्को आँखाले चाहिँ त्यति पर्सिभ नगर्न सक्छ एउटा आँखाले हेर्न सक्छौँ यु क्यान ट्राई युर सेल्फ होइन कतिको चाहिँ देख्न सकिन्छ यु क्यान औँला नै अगाडि राखेर हेर्न सक्छौँ होइन यु क्यान ट्राई युर सेल्फ अब एक्ज्याक्टली यति नै भन्ने हुँदैन ओके भिजन भयो अब स्टेरियोस्कोपिक प्यारालाक्स अर स्टेरियो प्यारालाक्स यो चाहिँ अब एउटा फेनोमेनन भयो होइन हाम्रो स्टेरियो भिजनको चाहिँ एउटा फेनोमेनन भयो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पोइन्टको पोजिसन है लेट्स से हाम्रो चाहिँ अब क्लासरुममा हेऱ्यो भने कुनै एउटा टेबल त अब एउटै पोजिसनमा हुन्छ नि होइन एज लङ एज वी डोन्ट मुभ इट फ्रम हियर टु देयर होइन हामीले अब क्लास रनिङ भइरहेको त नर्मली हामी सार्दैनौँ अब त्यो डेस्क बेन्च अथवा चाहिँ त्यो ब्ल्याक बोर्ड होइन अथवा व्हाइट बोर्ड त स्थिर हुन्छ नि स्ट्याटिक हुन्छ नि होइन तर हामीले चाहिँ लेफ्ट आई र राइट आईले पालै पालो हेऱ्यौँ भने यु क्यान अब्जर्भ पोजिसन अफ द्याट अब्जेक्ट होइन हामीले चाहिँ कुनै पनि अब्जेक्टलाई हामीले हेऱ्यौँ भने पहिला चाहिँ एउटा आँखा बन्द गर्ने होइन र अर्को आँखाले हेर्ने होइन र फेरि त्यो हेरेको आँखालाई बन्द गर्ने र बन्द गरेको आँखालाई फेरि हेर्ने हेरेको त्यो हेऱ्यौँ त्यो अब्जर्भ गऱ्यो भने वी क्यान पर्सिभ द्याट द पोजिसन अफ द्याट अब्जेक्ट इज चेन्जिङ होइन सिम्पली यु क्यान डु किप युर फिङ्गर इन फ्रन्ट अफ यु होइन नाकको सिधा चाहिँ तपाईँले चाहिँ एउटा फिङ्गर राख्नुहोस् होइन चोरी औँला अथवा कुनै एउटा औँला चाहिँ अगाडि राख्नुहोस् होइन र एकपल्ट चाहिँ एउटा आँखा बन्द गर्नुहोस् र एउटा लेफ्ट आई बन्द गर्नुहोस् राइट आईले मात्रै हेर्नुहोस् है है तपाईँको पोजिसन कहाँ देख्छ औँलाको पोजिसन कहाँनिर हुन्छ होइन र त्यस्तै गरेर अब राइट आईलाई चाहिँ बन्द गर्नुहोस् होइन लेफ्ट आईलाई चाहिँ खोलेर हेर्नुहोस् होइन यु क्यान सी द चेन्जेस इन पोजिसन अफ योर फिङ्गर होइन त्यो चाहिँ एक्चुली हाम्रो फिङ्गरको पोजिसन चाहिँ स्टिल छ तर हामीले चाहिँ अब्जर्भेसन गर्छौँ त्यसको पोजिसन चाहिँ चेन्ज भएको अब्जर्भ गर्छौँ होइन पर्सिभ गर्छौँ त्यो चाहिँ एपारेन्ट सिफ्ट इन पोजिसन जुनको पोजिसनको चाहिँ जुन चाहिँ हाम्रो फेनोमेनन छ होइन त्यो चाहिँ प्रोसेस छ त्यसलाई चाहिँ हामी के भन्छौँ त स्टिरोस्कोपिक प्यारालाक्स अर सिम्पली प्यारालाक्स भन्छ अब त्यस्तै इक्जाम्पल हेऱ्यो भने सरी हामी 28 छौँ है हेलो त्यस्तै गरेर अब हामीले ओके यहाँ मैले लेख्न अब मिस्टेक भएछ हामीले चाहिँ मुभिङ भेहिकलबाट होइन बाहिर भएको अब्जेक्टहरू लेट्स से कुनै एउटा बिल्डिङ अथवा कुनै टावर हुनसक्छ होइन अथवा ट्री हुनसक्छ हामी बसमा चाहिँ हिँडिरहेछौँ अथवा ट्रेन अनि अब त्यो रुखहरू होइन त्यो बिल्डिङहरू पनि मुभ गरिरहेको देख्न सक्छौँ होइन त्यो फेनोमेनन पनि के हो त हाम्रो चाहिँ यो चाहिँ स्टेरियोस्कोपिक प्यारालाक्स अथवा प्यारालाक्स मात्र भनेर भन्छौँ होइन यो चाहिँ अब द्याट इज बिकज अफ हाम्रो माइन्ड हाम्रो चाहिँ दुईवटा आँखाले चाहिँ हामी हेर्न सक्छौँ होइन त्यो चाहिँ एउटा लेफ्ट आई र राइट आईको चाहिँ जुन पोजिसन चेन्जेस छ होइन हाम्रो लेन्सको चाहिँ पोजिसन चेन्जेस छ कारणले चाहिँ हामीले यो टाइपको चाहिँ फेनोमेनन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ र यो जुन चाहिँ फेनोमेनन वी क्यान फेनोमेनन फोटोग्राफ क्याप्चर गरेर फोटोग्राफ हामी लिन सक्छौँ
त्यो दुईवटा फोटोग्राफ्सहरू युज गरेर चाहिँ हामी यो प्यारालाक्स चाहिँ हामी भिजुलाइज प्यारालाक्स भन्ने फेनोमेनन हामी त्यसमा पनि भिजुलाइज गर्न सक्छौँ. र फोटोग्राफिटीको केसमा चाहिँ हामीले चाहिँ यो फिगरमा हेऱ्यौँ भने 29 आइरहेको छ है. के हुन्छ भने यो ओके यो आउँछ आएको ट्वेन्टी नाइन आएको छ आयो है. ओके ओके यो फिगरमा हेऱ्यो भने हामीसँग दुईवटा ओभरल्यापिङ फोटोग्राफ छ है. जस्तो यो पोजिसनबाट लिएको फोटोग्राफ होइन यो छ सरी र यो पोजिसनबाट क्याप्चर गरेको चाहिँ फोटोग्राफ चाहिँ यो छ होइन. यो लेफ्ट भयो यो चाहिँ राइट भयो होइन. राइट फोटोग्राफ लेफ्ट फोटोग्राफ भयो र हामीले चाहिँ यो कुन चाहिँ कुनै एउटा ट्रेनमा यो पोइन्टको चाहिँ इमेज क्याप्चर गरेका छौँ होइन. त्यो क्याप्चर गरेको इमेज चाहिँ लेफ्ट इमेजमा होइन लेफ्ट फोटोग्राफमा चाहिँ यो पोइन्ट छ भने होइन राइट फोटोग्राफमा चाहिँ यो पोइन्ट छ होइन. अब यो भर्टिकल लाइन भनेको के हो त हाम्रो पर्सपेक्टिभ प्रिन्सिपल लाइन भनौँ न प्रिन्सिपल भर्टिकल लाइन एक्ज्याक्टली हाम्रो प्लम लाइन हुनुपर्छ हाम्रो भर्टिकल फोटोग्राफ क्याप्चर गर्ने बेलामा यो भयो. अब यो फिगरमा हेऱ्यो भने जुन चाहिँ यो डिस्टेन्स छ नि यो प्रिन्सिपल पोइन्ट भयो होइन. यो इमेजको चाहिँ सेन्टर भनेको प्रिन्सिपल पोइन्ट भयो. प्रिन्सिपल पोइन्टबाट यो पोइन्टको चाहिँ मेजरमेन्ट वी क्यान मेजर द्याट इन फोटोग्राफ होइन द्याट इज एक्स लेफ्ट भनेर चाहिँ हामीले भनेको छौँ होइन. त्यस्तै गरेर चाहिँ राइट इमेजमा चाहिँ त्यही पोइन्ट होइन यही पोइन्टको चाहिँ इमेज हामीले यो राइट फोटोग्राफमा चाहिँ हामीले मेजर गरेको चाहिँ डिस्टेन्स कति छ त एक्स राइट भन्ने छ भने हाम्रो अब यो केसमा चाहिँ प्यारालाक्स पी भने कति हुन्छ त द्याट इज एक्स लेफ्ट माइनस एक्स राइट. ओके एक्स लेफ्ट लेफ्ट माइनस एक्स होइन यो चाहिँ हाम्रो फोटोग्राफमा मेजर गरेको भयो होइन. र हाम्रो फिडिसियल एक्सिस हुन्छ नि रेस्पेक्टमा चाहिँ हामीले मेजर गर्दा के युज गर्छौँ त लाइन हुन्छ नि होइन कुन डिरेक्सनमा चाहिँ हामीले उडिरहेको छौँ होइन त्यो डिरेक्सन गर्छौँ भनेको यो डिस्टेन्स र यो डिस्टेन्स चाहिँ पोजिटिभ हुन्छ हुँदाखेरि चाहिँ हाम्रो इक्वेसन चाहिँ भ्यालिड हुन्छ. ओके अहिले यहाँ मैले मेन्सन गरेको यो एउटा पर्टिकुलर एउटा पोइन्टको लागि मात्र भने होइन. अब यो इमेजले त होइन यो इमेजले त यो पोइन्टहरू पनि क्याप्चर र यो इमेजले पनि अरू पोइन्टहरू क्याप्चर फोटोग्राफ र यो फोटोग्राफ क्याप्चर गरेको जुन टाइपिङ भएको चाहिँ कभरेज छ त्यो सबै पोइन्टहरूको लागि चाहिँ दिस हाम्रो यो टेराइन भयो होइन कुनै एउटा टेराइन भयो टेराइनमा चाहिँ हामीले चाहिँ यो कुनै एउटा पोइन्ट होइन यो इमेज देखिएको छ नि है देखिरहेको. ओके यो टेराइनमा चाहिँ एउटा पोइन्टलाई चाहिँ हामीले कन्सिडर गरिरहेको छौँ यो केसमा होइन. यो पोइन्टको चाहिँ
यो भएको छ भयो राइट लेफ्ट इमेजमा त्यस्तै गरेर यही सेम पोइन्टको चाहिँ हामी इमेज यो इमेजमा पनि हामीले राइट फोटोग्राफमा पनि हामीले क्याप्चर गरेका छौँ त्यो पोइन्ट भनेको यो पोइन्ट भयो होइन यो पोइन्ट भयो होइन अब यो हाम्रो प्यारालाक्स भन्ने जुन चाहिँ प्यारामिटर छ मिजर गरेर त्यो लेफ्ट लेफ्ट इमेजमा मिजर गरेको त्यो पोइन्टको चाहिँ लोकेसन होइन डिस्टेन्स फ्रम प्रिन्सिपल पोइन्ट र राइट इमेजमा हामीले मिजर गरेको डिस्टेन्स सेम पोइन्टको चाहिँ डिस्टेन्स एक्स राइट होइन र त्यो दुइटा बिचको डिफरेन्स होइन डिफरेन्स जति छ त्यो डिस्टेन्स इज वी कल इट प्यारालाक्स अर स्टेरियो प्यारालाक्स अर सिम्पली प्यारालाक्स होइन हामीले चाहिँ यो एक्स प्यारालाक्समा किन भनेको भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो एक्स एक्सिस चाहिँ नर्मली द्याट इज प्यारालल टु आवर फ्लाइट लाइन होइन जुन चाहिँ जुन चाहिँ हाम्रो फ्लाइट डिरेक्सन हुन्छ त्यही डिरेक्सनमा चाहिँ हाम्रो एक्सिस यो मेजरमेन्टहरू चाहिँ हामी गर्छौँ ओके अहिले चाहिँ हाम्रो कन्सिडर भएको चाहिँ पोइन्ट यो मात्र भयो होइन अब इट इज नट नेसेसरी दिस इज भ्यालिड फर ओन्ली दिस पोइन्ट है फर अदर पोइन्ट्स अदर पोइन्ट्स कसरी त भन्दाखेरि अब यो इमेजले यो लेफ्ट इमेजले सर्टेन गरेको हुन्छ यो राइट इमेजले पनि सर्टेन एरिया कभर गरे र लेफ्ट इमेज र राइट इमेजले चाहिँ कुनै चाहिँ पोर्सन छ होइन त्यो पोर्सनमा भएको सबै पोइन्टहरूको लागि यो इक्वेसन चाहिँ भ्यालिड हुन्छ इज द्याट क्लियर सर आर्टी काटी आयो सब कुरा आवाज सर कटेर आयो बुझिदियो बुझेन अझै राम्रो आएन अहिले राम्रो आएछ बोल्दाखेरि फेरि कन्टिन्युसली बोल्दाखेरि बिग्रिन्छ कि बिचबिचमा यो इक्वेसन त बुझियो नि होइन सर अहिले आवाज बुझिएछ एकचोटि भनिदिनु न यो इक्वेसन त बुझियो नि होइन हेलो के काटिरहेछ साउन्ड हेलो त्यही भनिदिनु सर हजुर सर ओके अब जुन यो यो भ्यालिड यो इक्वेसनको भ्यालिडिटीको कुरा छ नि लेफ्ट इमेज र राइट इमेजले क्याप्चर गरेको कमन पोर्सन छ नि त्यसमा भएको सबै पोइन्टहरूलाई यो एप्लाई हुन्छ अझै अड्केर आयो ओके ओके यो स्लाइडको यति नै भयो होइन नेक्स्ट ओके स्लाइड नम्बर 30 आयो सर आवाज त एउटा पनि आएन स्लाइड सधैँ यही प्रब्लम हुन लागेको छ यसको के व्यवस्था मिलाउनु परेको छ यहाँ कसरी मिलाउनु एकदमै गाह्रो भयो त नि सर गाह्रो भयो तिमीलाई पनि गाह्रो भयो सर नभए हजुरको क्लास मात्रै गुगल मिटमा गरौँ न यो टिममा धेरै ऊ चाहिन्छ कि नेट ओके ओके मनिटर है त त्यो
गुगल मिटमा ओके त्यसैलाई कन्टिन्यू गरौँ अब जुन यो प्यारालाक्स भन्ने फेनोमेन होइन द्याट इज रिलेटेड टु एलिभेसन होइन प्यारालाक्स इज रिलेटेड टु इट्स एलिभेसन होइन कुनै एउटा पोइन्टको प्यारालाक्स चाहिँ हाम्रो चाहिँ त्यही पोइन्टको चाहिँ एलिभेसन चाहिँ डाइरेक्टली रिलेटेड हुन्छ त्यो कसरी हुन्छ हामी अहिले डिराइभ गरेर इक्वेसन डिराइभ गरिरहेछौँ र यो जुन चाहिँ भेरिएसन छ भेरिएसन अफ प्यारालाक्स विथ इज द फन्डामेन्टल प्रोपर्टी फन्डामेन्टल प्रोपर्टी द्याट इज हेल्पफुल टु डिटरमाइन एलिभेसन अफ पोइन्ट्स फ्रम फोटोग्राफिक फोटोग्राफिक मेजरमेन्ट्स हामीले फोटोग्राफिक मेजरमेन्टबाट चाहिँ हामीले इलिभेसन क्यालकुलेसन गर्ने चाहिँ यो प्यारालाक्स भन्ने प्रपर्टी चाहिँ एउटा इम्पोर्टेन्ट प्रपर्टी हो र अघि पनि मैले मेन्सन गरिसकेको थिएँ होइन मेजरमेन्ट्स आर टेकन विथ रेस्पेक्ट टु फ्लाइट लाइन्स लाइनमा चाहिँ हामी जुन चाहिँ डिरेक्सनमा चाहिँ हाम्रो एयरक्राफ्ट फ्लाइ गरेको हुन्छ त्यही डिरेक्सनमा चाहिँ हामीले प्यारालाक्सको डिस्टेन्स क्यालकुलेसन गर्ने प्यारामिटर्सहरू चाहिँ हामी मेजर गर्छौँ एक्स राइट भनेर हामीले मेजर गरेको थियौँ त्यो मा चाहिँ नर्मली आएको थियो चाहिँ डिजिटल एक्सिसको रेस्पेक्टमा हामीले गर्थ्यौँ होइन अहिलेदेखि ट्राई गरिदिनु न सर केही भएन गुगल मिट म यो तिन दिन चाहिँ यसमा जोइन गरौँ न नभए सबैले गुगल मिट ट्राई गराउँछु सर यता मेसेज ग्रुपको लिङ्कमा ट्राई गरौँ न म गुगलबाट ट्राई गर्छु है त लेट्स सी सर यता गुगल मिटको यता लिङ्क दिएछु मैले त्यसैमा गर्दा नि हुन्छ सर एकछिन है एकचोटि है यो ट्राइङ्गल है मैले इमेजमा देखाएको छु है याद गर्नुहोस् है यो पोइन्टले बनेको एउटा ट्राइङ्गल भयो यो चाहिँ सुपर इम्पोज यो दुइटा इमेजलाई चाहिँ सुपर इम्पोज गरेर बनेको चाहिँ ट्राइङ्गल भयो होइन यो ट्राइङ्गल र होइन यो चाहिँ अब हाम्रो यता रियल राइट ह्यान्ड साइडको इमेजमा ठुलो इमेजमा LL'AX भने यो दुइटा ट्राइङ्गलहरू चाहिँ सिमिलर ट्राइङ्गलहरू हुन् है र त्यो ट्राइङ्गल सिमिलर ट्राइङ्गलको प्रिन्सिपल युज गर्यो भने होइन PA भनेको चाहिँ हाम्रो प्यारालाक्स भयो PA प्यारालाक्स डिभाइडेड F भनेको चाहिँ फोकल लेन्थ द्याट इज इक्वल टु ट्राइङ्गलमा बी यो बी होइन एरियल एयर बेस भन्छौँ होइन एयर बेस डिभाइड बाई हाम्रो यो पोइन्टदेखि होइन यो पोइन्टदेखि यहाँसम्मको चाहिँ भर्टिकल लाइन है भर्टिकल एलिभेसन द्याट इज UH माइनस UH हुन्छ नि त होइन यो पोइन्ट भन्नाले यो ग्राउन्डदेखि हाम्रो एयरक्राफ्टसम्म डिस्टेन्स भनौँ न होइन प्रिन्सिपल पोइन्टसम्मको डिस्टेन्स भर्टिकल डिस्टेन्स इज एच माइनस एच एस क्लियर छ यहाँसम्म हेलो फर्स्ट फिगर भनेको चाहिँ यो चाहिँ यो पोजिसनबाट होइन यो पोइन्टको ए भन्ने पोइन्टको चाहिँ क्याप्चर गरेको इमेज भयो यो होइन इमेज यो इमेज सर्टेन एरियाको चाहिँ इमेज क्याप्चर गर्यो त्यो पोइन्ट त्यो इमेजमा चाहिँ यो पोइन्ट पनि इन्क्लुड छ है त्यो पोइन्ट चाहिँ यहाँ फोटोग्राफमा भनेको के हो त स्मल ए हो राइट यो स्मल ए भयो होइन त्यस्तै गरी अब हामीले यो इमेज क्याप्चर गरिसकेपछि होइन सर्टेन डिस्टेन्स ट्राभल गर्यो ऊ होइन एयरक्राफ्ट चाहिँ सर्टेन डिस्टेन्स ट्राभल गर्यो डी भन्ने पोइन्टमा पुगेर फेरि अर्को इमेज क्याप्चर गरेको होइन त्यही लोकेसनको चाहिँ इमेज क्याप्चर गर्यो र त्यो इमेजमा चाहिँ यो पोइन्टलाई चाहिँ ए भन्ने पोइन्टलाई चाहिँ हाम्रो यहाँ लोकेसनमा यसमा चाहिँ ए ड्यास भन्ने पोइन्ट
मान्छे आएर क्याप्चर भयो होइन. अनि हाम्रो यो डिरेक्सन जुन चाहिँ छ होइन, यो प्रिन्सिपल पोइन्ट र यो प्रिन्सिपल पोइन्ट जोड्ने चाहिँ जुन चाहिँ एक्सिस छ त्यो चाहिँ हाम्रो फ्लाइट लाइन एक्सिस होइन, फ्लाइट लाइन एक्सिस भयो होइन. यो एक्सिसको रेस्पेक्टमा चाहिँ हामीले चाहिँ के गर्यौँ, प्यारालाक्स भन्ने युज गर्यौँ होइन, जुन चाहिँ हामीले पहिला मेन्सन गराएको थियौँ. ओके, अब यो एउटा इमेजलाई होइन, यो लेफ्ट इमेज र यो राइट इमेजलाई चाहिँ हामीले चाहिँ सुपर इम्पोज थियो भने सुपर इम्पोज विथ रेस्पेक्ट टु दिस भर्टिकल एक्सिस होइन. यो भर्टिकल एक्सिस दुइटा त प्यारालल छ होइन, जस्ट यसलाई चाहिँ दुइटालाई चाहिँ सुपर इम्पोज गरेर चाहिँ हाम्रो यो इमेज बन्छ, सानो इमेज सुपर इम्पोज ट्राइङ्गल्स होइन. ट्राइङ्गलमा यो इमेजमा बनेको यो ट्राइङ्गल एल ए ड्यास एक्स, ए ड्यास एक्स र एल ए सरी एल ए ड्यास एक्स र एएक्स जुन चाहिँ यो तिनवटा पोइन्टले बनेको एउटा ट्राइङ्गल, र यो ठुलो इमेजमा लेफ्टको इमेजमा बनेको यो ट्राइङ्गल, यो एयर बेस होइन, अनि त्यसपछि यो जुन ट्राइङ्गल छ भर्टिकल प्लेनमा बनेको यो ट्राइङ्गल छ, त्यो दुइटा ट्राइङ्गल चाहिँ सिमिलर हुन्छ है, सिमिलर हुन्छ. दुइटा सिमिलर ट्राइङ्गलको चाहिँ प्रिन्सिपल युज गरेर अब हामी के भन्न सक्छौँ, प्यारालाक्स दिस इज पी डिभाइडेड बाई एफ, यो डिस्टेन्स एफ द्याट इज इक्वल टु बी भनेको चाहिँ यो एयर बेस होइन, एयर बेस भनेको चाहिँ दुइटा इमेज क्याप्चर भएको बिचको डिस्टेन्स होइन, एक आपस बिचको डिस्टेन्स भयो. र यो एच माइनस एच ए भनेको के हो त भन्दाखेरि चाहिँ यो एच भनेको चाहिँ एयरक्राफ्टसम्मको डिस्टेन्स, भर्टिकल डिस्टेन्स फ्रम ड्याटम, यो चाहिँ हाम्रो ड्याटम भयो होइन, ड्याटमदेखि भर्टिकल डिस्टेन्स टु एयरक्राफ्ट. र एचए भनेको चाहिँ के हो त, द्याट इज इलेभेसन अफ द्याट पोइन्ट, ए भन्ने पोइन्टको चाहिँ इलेभेसन भयो. ओके, अब यो दुइटालाई चाहिँ यो इक्वेसनलाई चाहिँ हामीले रिएरेन्ज गर्यो भने यु क्यान राइट दिस इक्वेसन, यु क्यान फर्म दिस इक्वेसन द्याट इज एचए इज इक्वल टु क्यापिटल एच माइनस बिएफ डिभाइड बाई पिए होइन. एच भनेको चाहिँ नर्मल्ली हामीलाई थाहा हुन्छ होइन, बी भनेको पनि हाम्रो फ्लाइट मिसनबाट, फ्लाइङ मिसनबाट चाहिँ हामीले चाहिँ लिन सक्छौँ, एफ भने पनि हामी त्यसबाट लिन सक्छौँ, र पी भनेको चाहिँ हामीले चाहिँ अब यो फोटोग्राफ्सहरूबाट चाहिँ मिजरमेन्ट गरेर होइन, जुन चाहिँ यो एक्स एक्सिस एलोङ दिस एक्सिस होइन, जुन चाहिँ एक्स ए राइट लेफ्ट फोटोग्राफमा मेजर गरेको यो डिस्टेन्स भयो, सरी यो राइट फोटोग्राफमा मेजर गरेको डिस्टेन्स दिस इज एक्स ए ड्यास, एक्स ए ड्यास र लेफ्ट फोटोग्राफमा मेजर गरेको डिस्टेन्स एक्स ए होइन, यो एक्स ए चाहिँ मेजर गरेको डिस्टेन्स लाई चाहिँ हामीले चाहिँ सम गरेर चाहिँ जुन चाहिँ आउँछ त्यो भ्यालु भनेको चाहिँ के हो त प्यारालाक्स भयो. प्यारालाक्स अब यो इक्वेसनबाट चाहिँ हामीले के गर्न सक्छौँ, यो पोइन्टको चाहिँ इलिभेसन डिटरमाइन गर्न सक्छौँ है. त्यस्तै गरेर अर्को ट्राइङ्गल छ एल ओ ए एलओए होइन ओए ओके एलओए अनि एएक्स भन्ने यो ट्राइङ्गल भयो नि होइन, यो ट्राइङ्गल यो सानो पातलो ट्राइङ्गल छ नि होइन, एलओए एएक्स र एल अब इमेजमा है एलओ स्मल ओ अनि एएक्स है, एएक्सबाट चाहिँ हामी के भन्न सक्छौँ, एक्सए डिभाइड बाई अघिकै यो डिस्टेन्स भयो एच माइनस एचए होइन, यो डिस्टेन्स एल र ओ बिचको ओए बिचको चाहिँ भर्टिकल डिस्टेन्स एच माइनस एचए भयो, द्याट इज इक्वल टु अब एक्सए इमेजमा है यो एक्सए भन्नाले यो एक्स ए भन्ने पोइन्टको चाहिँ एक्स कोअर्डिनेट है इमेजमा, स्मल एक्स ए डिभाइड बाई यो एफ भनेको चाहिँ ओदेखि एलसम्मको डिस्टेन्स, यो गर्न सक्छौँ होइन. यसलाई चाहिँ अब रिएरेन्ज गर्यो भने के गर्न सक्छौँ, एक्स ए इज इक्वल टु बी इन्टु स्मल एक्स ए डिभाइड स्मल पिए भनेपछि अब हामीले हजुर हजुर ओके
ओके यसमा चाहिँ हामीले माथिको इक्वेसन छ नि माथिको इक्वेसन अब एचएलाई चाहिँ हामीले यसमा चाहिँ रिप्लेस गर्न सक्छौँ यो एचएलाई यसमा रिप्लेस गर्न सक्छौँ होइन रिप्लेस गरेर चाहिँ अब जस्ट रिएरेन्ज गऱ्यो भने यु क्यान फाइन्ड इट मैले त्यसलाई अलि त्यो डेरिभेसन हरेक स्टेप चाहिँ मैले राखिनँ होइन जुन चाहिँ माथिको इक्वेसन जुन चाहिँ एचए इज इक्वल टु क्यापिटल एच माइनस बिएफ डिभाइड बाई पिए भन्ने जुन इक्वेसन छ यो एचए भन्ने टर्म चाहिँ यसमा रिप्लेस गर्यो भने रिप्लेस गरेर रिएरेन्ज गर्यो भने यु क्यान ह्याभ दिस इक्वेसन मैले त्यो लामो चाहिँ गरिनँ होइन जस्ट डाइरेक्ट सल्युसन मात्रै राखिदिएँ होइन यसलाई र यसलाई इक्वेसनलाई चाहिँ कम्बाइन गरेर चाहिँ हामी यो इक्वेसन निकाल्न सक्छौँ इज द्याट क्लियर ओके ओके त्यस्तै गरेर अब हाम्रो हजुर क्यापिटल एएक्सले जुन छ नि फिगरमा क्यापिटल एएक्स क्यापिटल एएक्स यो फिगर यो त्यो पोइन्टले चाहिँ अब यो इमेजमा छ नि यो इमेजमा यो पोइन्ट भनेको चाहिँ हाम्रो एक्चुअल पोइन्ट भयो होइन ग्राउन्डको चाहिँ रियल पोइन्ट भयो अब यसको चाहिँ यो प्लेनमा चाहिँ यो जुन चाहिँ हाम्रो भर्टिकल प्लेन छ नि यो भर्टिकल प्लेनको चाहिँ प्रोजेक्सन भयो क्या यो ओके अब त्यसै गरी होइन हाम्रो अब यो यो ट्राइङ्गललाई पनि हेर्न सक्छौँ यो ट्राइङ्गल यो ट्राइङ्गल र यो ट्राइङ्गल र यो ठुलो ट्राइङ्गल होइन लाई त्यसरी हेऱ्यौँ भने हाम्रो फेरि अब अर्को इक्वेसन चाहिँ आउँछ वाइए इज इक्वल टु बी इन्टु वाइए माइनस पिए है एक्सए र वाइए भनेको त थाहा भयो एक्सए भनेको चाहिँ हाम्रो यो डिस्टेन्स भयो है वाइए भनेको यो डिस्टेन्स भयो होइन यो ए भन्ने पोइन्टको एक्स एक्सिस र वाइ एक्सिस सिम्पली है यु डोन्ट निड टु बी कन्फ्युज त्यसपछि अब हाम्रो चाहिँ वाई कोअर्डिनेट होइन यो पोइन्टको ग्राउन्ड कोअर्डिनेट वाइए पनि हामी डिटर्माइन गर्न सक्ने भयो इक्वेसनबाट है र यो तिनवटा इक्वेसन डिफरेन्सियल प्यारालाक्स फर्मुला है यसमा चाहिँ डेल्टा एच भनेको डिफरेन्स इन इलेभेसन बिट्विन टप एन्ड बटम अफ दिस ट्री होइन बेस एन्ड टप अफ दिस ट्री डेल्टा पी भनेको प्यारालाक्स डिफरेन्स अब यो केसमा अभियसली पिभी माइनस पिटी भयो होइन एच ड्यास भनेको चाहिँ अब हाम्रो इलेभेसन भयो फ्लाइङ हाइट र चाहिँ के भयो यो पोइन्टको होइन पिए भनेको चाहिँ यो सरी यसमा चाहिँ पिए भनेको चाहिँ यसको पिए हुने यसको टप हुनु भन्ने जस्तो लाग्छ मैले यसको ओके आई विल कन्टिन्यू दिस इन नेक्स्ट लेक्चर होइन मलाई अलिक कन्फ्युजन भयो यहाँ पिए भन्ने टर्म चाहिँ के हो भने मैले अलिक कन्फ्युज भएँ एनिवे वी क्यान कन्टिन्यू म यसलाई चाहिँ म नेक्स्ट टाइम म कभर गर्छु है फेरि ओके अब हाम्रो चाहिँ एउटा एक्सर्साइज छ एक्सर्साइजमा चाहिँ सिम्पली हामी इलेभेसनहरू चाहिँ क्यालकुलेसन गर्छौँ हाइटहरू हजुर त्यो अलि अगाडिको फिगरमा त्यो एक्सए र वाइए डिस्टेन्स थियो नि त्यो चाहिँ एक्ज्याक्ट के हो यसमा हजुर एक्सए वाइए हजुर ओके त्यो चाहिँ यसबाट क्लियर हुन्छ नि यो लेफ्ट इमेजबाट लेफ्ट इमेजमा लेफ्ट जुन चाहिँ फोटोग्राफ छ त्यसबाट क्लियर हुन्छ यो चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस भयो यो भर्टिकल एक्सिस इज प्रिन्सिपल एक्सिस र ओ भनेको चाहिँ हाम्रो यो फिडिसियल जुन चाहिँ कोअर्डिनेट सिस्टम छ त्यसमा चाहिँ अब यो ओरिजिन भयो होइन ओ भन्ने चाहिँ ओरिजिन भयो र यो पोइन्ट एसम्मको चाहिँ मेजर गरेको डिस्टेन्स एलोङ द एक्स एक्सिस द्याट इज एक्सए स्मल एक्सए र
त्यही कोअर्डिनेट त्यही ओरिजिनबाट होइन अथवा चाहिँ त्यही एक्सिसबाट चाहिँ ओरिजिनल एक्सिसबाट अब इन वाई डिरेक्सन होइन वाई डिरेक्सन त हाम्रो यो हो नि त होइन डिरेक्सनमा चाहिँ एलोङ द्याट डिरेक्सन मिजर गरेको डिस्टेन्स द्याट इज यो एक्सिसदेखि यो पोइन्टसम्मको डिस्टेन्स द्याट इज वाई ए क्लियर क्लियर छ सर त्यो हाम्रो अब्जेक्ट चाहिँ तपाईँले त्यो फिगर बनाउनु भएको छ नि पोइन्ट बनाउनु भएको छ नि त्यहाँनिर हो अनि यता चाहिँ के हो भने सुपरइम्पोज इमेजमा हजुर यो तलतिर यो जुन ए छ नि ए पोइन्ट त्यहाँनिर अब्जेक्ट चाहिँ त्यहाँनिर छ ओके यस्तो हो नि त यो त अब्जेक्ट चाहिँ ग्राउन्ड कोअर्डिनेट हो त्यो भनेको ग्राउन्ड कोअर्डिनेट होइन ओके हाम्रो अब्जेक्ट चाहिँ यहाँनिर छ हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यो ए भयो होइन ए भनेको चाहिँ कुनै यो जुन चाहिँ हाम्रो अहिले चाहिँ कन्सिडर गरेको प्लेन यो भयो है हामीले चाहिँ मेजर गरेको प्लेन चाहिँ यो भयो है ओ ओ ड्यास अनि एल ड्यास जुन चाहिँ यो भर्टिकल प्लेन छ यो भर्टिकल प्लेनमा त छैन नि त यो यो ए भन्ने पोइन्ट होइन यो यो प्लेन भन्दा त पर छ होइन त्यो पोइन्ट होइन त्यो पोइन्टलाई चाहिँ यो प्लेनमा भर्टिकल प्लेनमा प्रोजेक्सन गरेको चाहिँ डिस्टेन्स भनेको चाहिँ द्याट इज वाइए भयो होइन वाइए भयो र यो एक्स भनेको चाहिँ यो एएक्स भनेको चाहिँ यसको चाहिँ प्रोजेक्सन पोइन्ट भयो क्या यो भर्टिकल प्लेनमा अब यो एक्सए भनेको त के भयो त अब एक्सए भनेको त कोअर्डिनेट भयो एक्स कोअर्डिनेट भयो त्यही पोइन्टको पोइन्ट एको होइन बेस्ड अन दिस आर्बिट्री कोअर्डिनेट सिस्टम है अब यहाँ चाहिँ आर्बिट्री कोअर्डिनेट सिस्टम हामीले चाहिँ धेरै आर्बिट्री कोअर्डिनेट सिस्टमहरू युज गर्छौँ होइन त्योमध्ये यो पनि अब आर्बिट्री कोअर्डिनेट सिस्टम हो बेस्ड अन दिस इमेजको रेस्पेक्टमा चाहिँ यो यो चाहिँ एक्स एक्सिस भयो यो चाहिँ वाई एक्सिस भयो यो जेड एक्सिस हुने नै भयो होइन भर्टिकल जेड एक्सिस भयो जेड एक्सिसमा चाहिँ हामी इलिभेसन मेजर गर्छौँ एक्स एक्सिसमा चाहिँ हामी एक्स कोअर्डिनेट मेजर गर्छौँ वाई एक्सिसमा चाहिँ हामी वाई कोअर्डिनेट मेजर गर्छौँ होइन यो चाहिँ हाम्रो भर्टिकल प्लेन भयो भर्टिकल प्लेन भयो र हाम्रो यो चाहिँ भर्टिकल प्लेनमा छैन यो पोइन्ट होइन पोइन्टलाई चाहिँ हामीले यो भर्टिकल प्लेनमा प्रोजेक्ट गऱ्यौँ द्याट इज एएक्स र यो दुईवटा बिचको चाहिँ डिस्टेन्स भनेको चाहिँ वाइए भन्नुको मतलब चाहिँ यो सिस्टमबाट होइन यो कोअर्डिनेट सिस्टमबाट चाहिँ हाम्रो यसको चाहिँ वाई कोअर्डिनेट भनेको के हो त द्याट इज वाइए एक्स कोअर्डिनेट चाहिँ एक्सए वाई जेड वाई कोअर्डिनेट चाहिँ वाइए र जेड कोअर्डिनेट चाहिँ एचए स्मल एचए क्लियर ओके ओके मैले यहाँ दुईवटा एक्सर्साइजहरू राखिदिएको छु होइन आजसँग टाइम पनि अहिले भएन धेरै भइसकेको छ वी क्यान डु इट अन मन्डे है यो र म यो स्लाइड म नेक्स्ट उसमा चाहिँ अलिकति क्ल्यारिफाई गर्छु है ओके आजलाई छुटौँ क्वेसन छ भने क्वेसन भन सोधौँ अरू छैन भने आज छुटौँ Any questions? Sir, from anyone? Any ebaṭa garnu parcha ki sir clear chha eta tira yes esbaṭa kasari hazir garne kasari ta aba hazir garna lai samasya bhayo ni ta na bhai ek din uta join garnu kei chha options yesma ta chaina sir kati jana aaye total chha thaha huncha tara kati time basyo tyo chha thaha hunna ke sir natra last ma screen nai record ल नेक्स्ट लास्टमा फेरि टिममा जोइन गरौँला होइन हजुरले रोल नम्बर भने नि हुन्छ क्या सर
त्यो गरे पनि हुन्छ फेरि रेकर्ड नि यहाँ फेरि अनलाइन टिचिङको रेकर्ड फेरि यहाँ टिममा आउनुपर्छ भन्छ फेरि सर हामी प्रत्येक क्लासको रेकर्ड हुन्छ हाम्रो यस पनि भिडियो हुन्छ ल ल ल ल ल ल आजलाई छुटौँ त्यसो भने